नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर लाइभ कान्तिपुर टेलिभिजन HD बाट र म सुदीपाञ्जली तपाईको साथमा प्रत्येक हप्ता दक्ष अनुभवी चिकित्सकलाई निम्त्याएर हामी हाम्रो स्वास्थ्यसँग सम्बन्धित कुराकानीहरू गर्छौं, यो विषयमा कुराकानी गर्छौं यो प्रोग्राममा। सो आज पनि एउटा एकदमै इम्पोर्टेन्ट टपिक हामीले लिएर आएका छौं। हुन त बालबालिका एकदमै हाम्रो समाजका एकदमै अमूल्य हिस्सा पनि हुन् र उनीहरूको स्वास्थ्यसँग सम्बन्धित विभिन्न रोगहरू हुन्छन्, विभिन्न कुराकानीहरू हुन्छन् जसमा हामीले पक्कै पनि केयरलेसनेस गर्नु हुँदैन। सो आजको हाम्रो टपिक रहेको छ बालबालिकामा हुने यो जुन इम्युनिटी, त्यसैगरी बाथ रोगको बारेमा। र बालबालिकालाई पनि बाथ रोग हुन्छ भन्ने कुरा सायद अलिकति नौलो टपिक हुन सक्छ, नौलो विषय हुन सक्छ। र त्यसैगरी रोग प्रतिरक्षा तथा बालबालिकामा हुने चाहिँ बाथजन्य रोगहरू के हुन सक्छन्, के हो त यो विषयको जुन मेन इम्पोर्टेन्ट कुराहरू भनेको के हो जसमा हामीले चाहिँ पहल पनि गर्नुपर्छ प्लस अलिकति अवेयर पनि हुनुपर्छ भन्ने विषयमा आज हामी चर्चा गर्दैछौँ। र आज हामीसँग हुनुहुन्छ हाम्रो गेस्ट डाक्टर धर्मगत भट्टराईज्यू। उहाँ हुनुहुन्छ बालबालिकाको स्पेसली पिडियाट्रिक इम्युनोलोजी र रिमेटोलोजीसँग रिलेटेड डाक्टर एन्ड रोग प्रतिरक्षा तथा बाथजन्य रोगको विशेष विज्ञ हुनुहुन्छ। र भारतमा 9औं, त्यसैगरी नेपालमा उहाँ पहिलो यो विषयको स्पेशलिस्ट हुनुहुन्छ, सुपर स्पेशलिस्ट हुनुहुन्छ। सो उहाँ हुनुहुन्छ फ्रम ह्याम्स हस्पिटल। उहाँलाई कार्यक्रममा स्वागत गर्नुभन्दा अगाडि उहाँको यो प्रोफाइल भिडियो हामी एकपटक चेक गर्छौँ, त्यसपछि म उहाँलाई स्टुडियोमा निम्त्याउँछु। लेट्स ह्याभ अ लुक। डाक्टर धर्मगत भट्टराई। डाक्टर धर्मगत भट्टराईले चितवनबाट प्राथमिक र माध्यमिक शिक्षा हासिल गर्नुभयो। उहाँले छात्रवृत्तिमा कलकत्ताको RG कार मेडिकल कलेजबाट MBBS पूरा गर्नुभयो। उहाँले छात्रवृत्तिमै भारतको प्रख्यात उच्च चिकित्सा शास्त्र अध्ययन संस्था PGI चण्डीगढबाट बाल विज्ञान पिडियाट्रिक्स विषयमा MD र बाल रोग प्रतिरक्षा तथा बाथजन्य विज्ञान पिडियाट्रिक क्लिनिकल इम्युनोलोजी एन्ड रिमेटोलोजी विषयमा DM यानि कि डाक्टर अफ मेडिसिन डिग्री पनि पूरा गर्नुभयो। डाक्टर धर्मगत भट्टराई सो संस्थाबाट यो डिग्री हासिल गर्ने 9औं विशेषज्ञ हुनुहुन्छ भने नेपालबाट पिडियाट्रिक क्लिनिकल इम्युनोलोजी एन्ड रिमेटोलोजी विषयमा DM गर्ने पहिलो विशेष विज्ञ हुनुहुन्छ। उहाँले सन् 2007 मा लगनखेलको पाटन अस्पताल, सन् 2008 मा मनमोहन मेमोरियल अस्पताल काठमाडौँ र सन् 2010 मा कान्ति बाल अस्पताल काठमाडौँमा मेडिकल अफिसरको रूपमा काम गर्नुभयो। यो सँगै सन् 2014 मा बाल रोगको जुनियर आवासीय चिकित्सकका रूपमा पोस्ट ग्रेजुएट इन्स्टिट्युट अफ मेडिकल एजुकेसन एन्ड रिसर्च चण्डीगढ इन्डियामा सेवारत हुनुभयो। सन् 2015 मा बाल रोग विशेषज्ञका रूपमा काठमाडौँको ग्रान्डी अनि अल्का अस्पतालमा सेवारत हुनुभयो। सन् 2016 मा बाल रोगको वरिष्ठ आवासीय चिकित्सक भएर SVBP गभर्नमेन्ट हस्पिटल पटेल नगर दिल्ली इन्डिया अनि सन् 2017 मा पोस्ट ग्रेजुएट इन्स्टिट्युट अफ मेडिकल एजुकेसन एन्ड रिसर्च चण्डीगढ इन्डियामा सेवारत हुनुभयो। हाल उहाँ काठमाडौँको हस्पिटल फर एडभान्स मेडिकल एन्ड सर्जरीका पिडियाट्रिक इम्युनोलोजिस्ट एन्ड रिमेटोलोजिस्टको रूपमा कार्यरत हुनुहुन्छ। सानैदेखि उत्कृष्टताका साथ विशिष्ट श्रेणीमा शिक्षा सम्पन्न गरेका थुप्रै अन्तर्राष्ट्रिय अवार्ड र सम्मानबाट सम्मानित डाक्टर धर्मगत भट्टराई विश्वका उच्चतम इम्युनोलोजी संस्था युरोपियन सोसाइटी फर इम्युनोडेफिसियन्सी एवं एसिया पेसिफिक सोसाइटी फर इम्युनोडेफिसियन्सीका लागि नेपालका प्रथम एवं हालका वैज्ञानिक प्रतिनिधि पनि हुनुहुन्छ। आजको हाम्रो कार्यक्रम डाक्टर कान्तिपुरमा पिडियाट्रिक इम्युनोलोजिस्ट एन्ड रिमेटोलोजिस्ट डाक्टर धर्मगत भट्टराई हुनुहुन्छ। अलराइट, सो आजको हाम्रो गेस्ट, हाम्रो अतिथि डाक्टर धर्मगत भट्टराईज्यू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब नमस्कार एन्ड वेलकम टु डाक्टर कान्तिपुर। हार्दिक धन्यवाद।
सो आजको विषय एकदमै इन्ट्रेस्टिङ पनि रहेको छ हैन। यहाँसँग पहिलो भेटमा कुरा गर्दाखेरि बालबालिकाको इम्युनोलोजी र रिमेटोलोजीसँग रिलेटेड डिजिजेसहरूको बारेमा भन्दाखेरि कतिपय कुराहरूमा म आफै नै आश्चर्यचकित परेँ हैन। जस्तै सिम्पटम्सहरू सायद हामीलाई नर्मल लागे पनि मेबी डायग्नोस अलिकति प्रपर रूपमा भयो भने चाहिँ त्यो रोग चाँडै पत्ता लाग्न सकिन्छ भनेर यहाँले मलाई भन्नुभएको थियो। सो एउटा यहाँको चाहिँ धेरै छात्रवृत्तिहरू पनि पाउनुभयो यहाँले आफ्नो विद्यार्थी जीवनमा। सो चितवनको एउटा गाउँमा पढेको एक छात्राले चाहिँ कसरी नेपालमा इम्युनोलोजी र यो रिमेटोलोजी रिलेटेड डिजिजहरूको बारेमा यो प्रथम विशेष विज्ञ बन्ने अठोट चाहिँ कसरी लिनुभयो यहाँले? यहीँबाट कार्यक्रमको सुरुवात गर्न चाहन्छु यही प्रश्नबाट। हजुर, सानैदेखि मलाई मानव शरीर कसरी काम गर्छ, कसरी यसको शरीर क्रिया विज्ञान, शरीर रचना विज्ञान कस्तो होला भन्ने चाहिँ जिज्ञासु स्वभावले नै दिएको थियो। तर विशेष गरी ठ्याक्कै प्रेरणा कसरी आयो जस्तो लाग्छ भने हाम्रो देश अविकसित देश, हाम्रो देशको धेरैजसो भूभाग, धेरैजसो जनसङ्ख्या अभावमा बाँचेको र धेरैजसो व्यक्तिहरू चाहिँ स्वास्थ्य सेवा पनि पाउन नपाएको र त्यस्तै अभावले ग्रसित क्षेत्रमै हामीहरू हुर्किएको। त्यो परिवेश देख्दै जाँदाखेरि जस्तै म जुन चितवनमा हुर्केको थिएँ त्यसको आसपासको परिवेश अनि त्यहाँ रोग लागेका व्यक्तिहरूले पनि उचित उपचार नपाउने र चितवन जस्तो जिल्लामा त त्यो हालत छ भने नेपालका कुना काप्चा जस्तो कर्णाली प्रदेशका थुप्रै जिल्लाहरू त्यसमा अझै जनताको स्थिति कस्तो थियो होला भन्ने मनमा लागिरहन्थ्यो। अब इम्युनोलोजी नै ठ्याक्कै किन रोजेँ भन्ने कुरामा चाहिँ बालरोग विज्ञान मलाई पहिलेदेखि नै चासोको विषय थियो र बालरोग विज्ञानमा एमडी गरिसकेपछि अब सुपर स्पेसलाइजेसन गर्ने बेलामा चाहिँ मलाई ग्यास्ट्रोएन्टेरोलोजी र इम्युनोलोजीमा विशेष चासो थियो। त्यसमा पनि ग्यास्ट्रोएन्टेरोलोजी एउटा कुनै सिस्टमसँग मात्रै त्यसको अध्ययन गरिने, तर इम्युनोलोजीले चाहिँ हाम्रो शरीरमा रोग नै किन लाग्छ त र रोग लागिसके पछाडि त्यसको पछाडि मेकानिजम के हुन्छ, त्यसलाई बचाउन के गर्न सक्छ शरीरले र जन्मिँदाखेरि र त्यसभन्दा पछाडि रोग लाग्नको लागि के कुराले भूमिका खेल्छन् भन्ने कुराको मुख्य जरो चाहिँ इम्युनोलोजीले बताउँछ। त्यो कारणले मलाई इम्युनोलोजीमा चासो बढ्यो र त्यसैमा मैले डक्टरेट गर्ने निर्णय गरेँ। र नेपालमा चाहिँ यहाँ पहिलो विशेष विज्ञ पनि हुनुहुन्छ यो विषयमा हैन। सो अब इम्युनोलोजी अथवा भनौँ रोग प्रतिरक्षा विज्ञान र रिमेटोलोजी यानि कि बाथजन्य रोग भनेपछि अब यो दुईटा टपिक छन् जसमा चाहिँ सायद एकदमै मिनिमल नलेज सायद हामीलाई छ। अब इम्युनिटी भन्ने कुरा नै सायद अब कोभिडले सिकाए जस्तो लाग्छ मलाई चाहिँ है पर्सनली। सो यो दुईटा भनेको चाहिँ के हो, जस्तै इम्युनोलोजी र रिमेटोलोजी भनेको चाहिँ के हो, यसरी यहीँबाट सुरु गरौँ न। हजुर, विश्वका विकसित देशहरूलाई हेऱ्यौँ भने अमेरिका, युरोप जस्ता देशहरूमा यो अत्यन्तै विकसित र अत्यन्तै बढी कोभेटेड सब्जेक्ट हो, तर हामी कहाँ यसको सचेतना अलिकति कम छ। अब विषयबाटै सुरु गरौँ। इम्युनोलोजी भनेको ठ्याक्कै त्यसै नेपालीमा रोग प्रतिरक्षा विज्ञान हो र रिमेटोलोजी भनेको बाथजन्य रोग विज्ञान हो। म चाहिँ रोग प्रतिरक्षा विज्ञान तथा बाल बाथजन्य रोग विज्ञानको विज्ञ हो र इम्युनोलोजीले हाम्रो शरीरमा हुने रोग प्रतिरक्षाका विभिन्न कोषहरू, त्यसका भागहरू, त्यसका हिस्साहरू र त्यसले काम गर्ने प्रणाली, त्यसको आमाको भ्रूणमा हुँदाखेरि विकसित हुने प्रक्रियादेखि लिएर जन्मिसके पछाडि र जन्मिँदाखेरि हुने वंशानुगत परिवर्तनहरू र जन्मिसकेपछि हुने परिवर्तनहरूले त्यो इम्युन सिस्टम या रोग प्रतिरक्षा प्रणालीमा कस्ता प्रकारका परिवर्तनहरू आउँछन् र त्यो परिवर्तनले के कमी ल्याउँछ, के गडबडी ल्याउँछ, त्यसलाई कसरी डायग्नोसिस गर्ने र कसरी उपचार गर्ने, यो कुराको अध्ययन गर्ने विज्ञानलाई इम्युनोलोजी अथवा रोग प्रतिरक्षा विज्ञान भनिन्छ। त्यस्तै रोग प्रतिरक्षा विज्ञानको एउटा हिस्सा रिउमाटोलोजी हो। रिउमाटोलोजी भनेको जति बेला हाम्रो शरीरको इम्युन सिस्टम या रोग प्रतिरक्षा प्रणाली असन्तुलित हुन्छ अथवा इम्युन डिसरेगुलेसन आउँछ, त्यसलाई हामी इम्युन डिसरेगुलेसन पनि भन्न सक्छौँ। त्यो इम्युन डिसरेगुलेसनले ल्याउने रोगहरूको समष्टिगत अध्ययनलाई रिउमाटोलोजी अथवा यो बाथजन्य रोग विज्ञान भनिन्छ। विशेष गरी म चाहिँ बाल बाथजन्य रोग विज्ञानको एउटा अध्ययन गर्ने स्कलर हो र यो बाल बाथजन्य रोगका विज्ञानका बिमारीहरू धेरैजसो
वयस्कका बातजन्य रोग विज्ञानसँग मिल्छन्। तर फरक कुरा के छ भने वयस्कका बातजन्य रोगका जुन रोगहरू छन् तिनीहरूभन्दा बातजन्य रोग का हिस्साहरू केही फरक हुन्छन्, केही बढी मात्रामा गम्भीर हुन्छन् र हाम्रो हजुरले भने जस्तै सामान्य जनचेतनामा रहेको बाथ रोग भनेको त जोर्नी मात्रैको बिमारी हो भन्ने भन्दा अत्यन्तै बढी धेरै फैलिएको विषय हो। यसमा जोर्नी मात्रै होइन, हाम्रो शरीरको कुनै पनि प्रणालीको कुनै पनि अङ्ग प्रभावित हुन सक्ने त्यस्तो प्रकारको विज्ञान हो। र समष्टिमा म के भन्न चाहन्छु भने जस्तो कार्डियोलोजिस्टको लागि मुटु र रक्त सञ्चारका नलीहरू त्यो अङ्ग हुन्छ, मृगौला विशेषज्ञको लागि मृगौला र त्यससित सम्बन्धित अङ्गहरू हुन्छन् भने बातजन्य रोग विज्ञान यस्तो विज्ञान हो जसमा हाम्रो शरीरको सबै अङ्ग र प्रणालीहरू समाहित हुन सक्छन्। त्यसकारण यसको कुनै ठ्याक्कै अङ्ग छैन, त्यसको अर्थ हाम्रो शरीरका कुनै पनि अङ्ग र प्रणालीहरू यसमा अध्ययन गरिनुपर्ने हुन्छ। ओके, सो यहाँले भन्नुभयो जस्तै सबै प्रणालीसँग रिलेटेड भयो होइन, त्यसमा थुप्रै किसिमका प्रणालीहरू आउँछन् हाम्रो सिस्टममा। अब अर्को कुरा चाहिँ बाथजन्य रोग, त्यो पनि बालबालिकामा भन्दाखेरि त्यो पनि अर्को एउटा ठुलो भ्रमहरू पनि छन्, सायद धेरै थाहा पनि छैन र बिग क्वेसन मार्क पनि छ कि बाथ भने त अलिकति उमेर भइसकेपछि जोड्नेहरू पो दुख्छ त बच्चाहरूलाई कहाँ हुन्छ र भन्ने पनि सोचाइ छ भनौँ न होइन, मलाई नै थियो सायद। सो यसको बारेमा चाहिँ के भन्नुहुन्छ, बच्चाहरूलाई पनि हुन्छ बाथ रोग? हजुरले यो प्रश्न गरिदिनु भएकोमा म अत्यन्तै खुसी छु। मैले यसले भ्रम चिर्न ठुलो मद्दत गर्छ। हाम्रो समाजमा चाहिँ पहिलो भ्रम छ बच्चामा बाथ रोग हुन्छ र भन्ने। बच्चामा बाथ रोग नहुने भए त मेरो विषय नै संसारमा प्रादुर्भाव नै हुँदैन थियो, पक्कै बाथ रोग हुन्छ। र त्यसमा पनि सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भने वयस्कमा हुने बाथ रोग भन्दा बच्चामा हुने बातजन्य रोगहरू गम्भीर हुन्छन्, बढी गम्भीर र बढी जटिल हुन्छन् र तिनीहरूको उपचार पद्धति पनि केही मात्रामा फरक हुन्छ। किनभने कुनै औषधि वयस्कले त्यो टोलरेट गर्न सक्छ भने बच्चाले नगर्न सक्छ। त्यो प्रकारले बच्चामा बाथ रोग हुने त सत्य हुँदै हो, त्यसमा पनि बच्चामा हुने बातजन्य रोगहरू वयस्कमा हुने बातजन्य रोगहरूभन्दा बढी गम्भीर हुन्छन्। यो पहिलो भ्रम चिर्न जरुरी छ। दोस्रो, बातजन्य रोग भनेको हाम्रो समाजमा जोर्नी मात्रैको बिमारी हो भन्ने बुझिन्छ, जसलाई हामी इङ्ग्लिसमा आर्थराइटिस भन्छौँ। आर्थराइटिस मात्रै बातजन्य रोग होइन। बातजन्य रोग भनेको धेरै अङ्ग प्रणालीहरू एकैचोटि या दुई वा दुईभन्दा बढी प्रणालीगत समस्याहरू एकैचोटि आउने प्रकारको त्यस्तो प्रकारको रोगहरू हुन्छन्। धेरैजसो दीर्घ रोग हुन्छन्, केही रोगहरू तत्कालीन समस्या ल्याउने प्रकारका पनि हुन्छन्। तर बातजन्य रोगहरू भनेको जोर्नी मात्रैका बिमारी होइनन्। यसले हाम्रो शरीरका कुनै पनि भर्चुअल्ली कुनै पनि अङ्गलाई असर पार्ने खालको हुन्छ। ठुलो हिस्सामा कुरा गर्दाखेरि रगतका नसाका आन्तरिक अङ्गहरू जस्तो मृगौला, फोक्सो, दिमाग, हाम्रो कलेजो, यसलाई असर पार्ने प्रकारका तन्तुको र रगतका कोषहरूको असर पुर्याउने खालको बिमारीहरू, यस्ता प्रकारका थुप्रै अङ्ग र प्रणालीहरूमा समस्या पार्ने हुन्छन्। यसले त झनै बढी कन्फ्युजन ल्याउने भयो। यसलाई सिम्प्लिफाइड रूपमा कसरी बुझ्न सकिन्छ भने दुई वा दुईभन्दा बढी आङ्गिक या प्रणालीगत समस्याहरू एउटै व्यक्तिमा केही समयको लागि दीर्घकालसम्म अथवा केही समयको लागि रहिरहेको छ भने एउटा सम्भावनाको रूपमा हामीले बाथ रोग हो कि भनेर सोच्नुपर्ने हुन्छ। दोस्रो भ्रम यो भयो। तेस्रो भ्रम भनेको हाम्रो समाजमा बाथ रोग भन्ने बित्तिकै त्यही युरिक एसिड भन्ने र गेडागुडी खानु हुँदैन, के मासु खानु हुँदैन भन्ने खालको मात्रै भ्रमहरू रहेको देख्छु। मैले म कहाँ आउने बिरामीहरूले पनि त्यो कुरा भनेको देख्छु। यो कुरालाई पनि बुझ्न जरुरी छ। विशेष गरी बच्चामा त यो युरिक एसिड बढ्ने भन्ने समस्या त्यति प्रगाढ हुँदा पनि हुँदैन, हामीले त्यसलाई त्यति ठुलो रूपमा लिँदैनौँ। र बाथ रोग भनेको युरिक एसिड र जोर्नी दुख्ने मात्रै समस्या होइन, प्रणालीगत समस्या हो र दुई वा दुईभन्दा बढी प्रणालीगत समस्याहरू हुन सक्छन्। र बाथ रोगको एकदमै सुरुवातको अवस्थामा छ भने कहिलेकाहीँ एउटा मात्रै प्रणाली एउटा मात्रै अङ्ग मात्रै प्रभावित भएको पनि हुनसक्छ। आँखामा हुने एउटा युभिया, हामीले आँखाको यो भित्री भागमा अध्ययन गऱ्यौँ भने युभिया भन्ने पार्ट हुन्छ, त्यसको इन्फ्लामेसन, सुजनलाई युभिआइटिस भन्छौँ। युभिआइटिस हुने एउटा महत्त्वपूर्ण कारण बाथ रोग हो। अब हेर्नुहोस्, आँखामा मात्रै असर परेको छ, एउटा मात्रै अङ्गमा असर परेको छ, तर त्यो बाथ रोगको प्रथम प्रस्तुति हुनसक्छ।
त्यसकारण हामीलाई थुप्रै आईको डाक्टरहरूले अहिले आएर जनचेतना पनि बढ्दै गएको छ। तर आईको डाक्टरहरूले पहिले नै युबिआइटिस भएको बिरामीलाई हामी कहाँ पठाउनुहुन्छ। मैले यसमा भन्न खोजेको के हो भने विशेष गरी बाथ रोगमा 2 वा 2 भन्दा बढी प्रणालीगत समस्या देखिए पनि सुरुवातको अवस्थामा एउटा कुनै अङ्गबाट सुरु हुनसक्छ त्यसको प्रस्तुति। त्यसकारण हामीले आसपासमा रहेका हाम्रै वरिपरिमा हाम्रै परिवारमा रहेका पनि थुप्रै सदस्यहरूमा यस्ता बाथजन्य रोगका समस्याहरू देखिएका हुन सक्छन्। त्यसकारण बाथजन्य रोगहरू जोर्नीका मात्रै रोग होइनन् भन्ने बुझ्न जरुरी हुन्छ। यो इम्युन कमीको रोगहरूमा पनि त्यस्तै भ्रमहरू देखिन्छ। जस्तो इम्युनिटी भनेको खाना खाएपछि त ठिक भइहाल्छ, अरू जन्मजात खासै केही हुँदैन, त्यस्ता रोगहरू यसरी प्रस्तुत हुन्छन् भन्ने पनि हाम्रो समाजमा खासै देखिँदैन। विशेष गरी इम्युनिटी कमी भयो भने बारम्बार सङ्क्रमण हुने प्रकारका बिमारीहरू आउँछन्। त्यस्तो हुँदा पनि हाम्रो समाजमा चाहिँ बारम्बार एन्टिबायोटिक दिने, बारम्बार सिटी स्क्यान एमआरआई गरिरहने। तर यस्तो किन भइरहेको छ त मेरो बच्चालाई वर्षमा 4 चोटि पिलो किन आयो, 4 चोटि न्युमोनिया किन भयो, 4 चोटि हस्पिटलाइज गरेर आइसियुमा भर्ना गर्नुपर्ने कन्डिसन मेरै बच्चालाई चाहिँ किन भयो भन्ने कुरा हामीले सोच्न जरुरी छ। यसो गऱ्यौँ भने हाम्रो समाजमा रहेका ती भ्रमहरू मेटिनेछन्। हजुर, पक्कै पनि। सो अब अर्को कुरा आयो बच्चाहरू र इम्युनिटीको कुरा। बच्चाहरू त एकदमै इम्युनिटी उनीहरूको अलिकति एउटा सर्टन टाइममा चाहिँ अलिकति कम हुन्छ, त्यसपछि जति उमेर बढ्दै गइसकेपछि इम्युनिटी अलिकति स्ट्रङ हुन्छ, रोगहरूमा लड्न सक्ने क्षमता अलिक बढ्दै जान्छ भन्ने पनि छ। अब यो त कतिपय ठाउँमा सही पनि हो। भनेपछि बच्चाहरूमा इम्युन डेफिसियन्सीहरू हुने अथवा इम्युनिटी कम छ, यहाँले भन्नुभएको जस्तो इम्युनिटी अलिक विक छ भन्ने लक्षणहरू चाहिँ यस्तै रोगहरूबाट देखिने हो कि या अरू कुनै स्पेसिफिक हुन्छन्? हजुर, यसलाई यसरी बुझौँ। प्राइमेरी इम्युनोडेफिसियन्सीको कुरा गर्नुभयो, कति एकदमै सान्दर्भिक प्रश्न। इम्युनोडेफिसियन्सी भनेको नेपालीमा इम्युनिटीको कमी हो। हजुर, यसलाई मुख्य रूपमा 2 भागमा बुझ्न सकिन्छ, प्राइमेरी इम्युनोडेफिसियन्सी र सेकेन्डरी इम्युनोडेफिसियन्सी। यो भनेको प्राथमिक र माध्यमिक भनेर बुझौँ। प्राथमिक भनेको बच्चा जन्मिँदा पनि होइन, आमाको गर्भमा जब बच्चा बन्दै गरेको हुन्छ, बुवा र आमाबाट आएको 2टा हिस्सा मिलेर जब भ्रूण बन्दै गरेको हुन्छ, त्यति बेला हाम्रो डिएनए बन्छ। त डिएनए बन्दाखेरि जुन कुराले हाम्रो शरीरको रोग प्रतिरक्षा प्रणालीलाई कन्ट्रोल गर्ने हो, जसको जिम्मेवारी जिनको जुन हिस्साले पाएको छ, त्यो हिस्साको कुनै एउटा अवयव, कुनै एउटा अङ्ग, कुनै एउटा हिस्सामा सानो गडबडी भयो, डिफेक्ट भयो भने त्यसले प्राइमेरी इम्युनोडेफिसियन्सी, प्राथमिक इम्युन कमीका रोगहरू ल्याउँछ। यो वंशानुगत हुन्छ। जसरी मैले भने, यसमा जरुरी छैन कि बुवा आमाबाट आएको जिनमै गडबडी हुनुपर्छ भन्ने जरुरी छैन। उनीहरूबाट राम्रै जिन आएर पनि त्यो बच्चामा जब सबभन्दा पहिला जिन बन्ने प्रक्रिया सुरु हुन्छ, त्यति बेला नि डिफेक्ट हुन पनि सक्छ। र अर्को चाहिँ बुवा, हजुरबुवा, जिजुबुवा कुनै व्यक्तिमा, कुनै एउटा लाइनिएजमा कुनै जिनमा डिफेक्ट थियो, त्यो सबै बच्चामा देखिन्छ भन्ने छैन। र जब बुवा र आमाबाट आएका जिनहरू मिल्छन् र त्यस्तो डिफेक्टिभ जिन प्रोडक्सन हुन्छ, त्यसले गर्दा त्यो जिनमा हुने जुन सूचना हो त्यसमा पनि गडबडी आउँछ। र जन्मिसके पछाडि विभिन्न उमेर समूहमा यस्ता इम्युन कमीका रोगहरू देखिन्छन्। र अर्को चाहिँ सेकेन्डरी इम्युनोडेफिसियन्सी। हामी सेकेन्डरी इम्युनोडेफिसियन्सीको बारेमा एकैछिनपछि कुराकानी गरौँ। हजुर, अहिलेको लागि एउटा छोटो व्यापारिक विश्राममा जाने बेला भइसकेको छ। हामी छौँ इन कन्भर्सेसन विथ डाक्टर धर्मगत भट्टराईज्यू, र उहाँ हुनुहुन्छ इम्युनोलोजी एन्ड रिमेटोलोजीको एकदमै स्पेसिफिक डाक्टर, जसै बच्चाहरूको विषयमा हामी कुराकानी गरिरहेका छौँ। अहिलेको लागि छोटो ब्रेक। वेलकम ब्याक। हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर अन कान्तिपुर टेलिभिजन HD। म छु दिपाञ्जली तपाईँको साथमा, र आज हामी छौँ इन कन्भर्सेसन विथ डाक्टर धर्मगत भट्टराईज्यू। उहाँ हुनुहुन्छ बालबालिकाहरूको रोग प्रतिरक्षा तथा बाथजन्य रोगको विशेष विज्ञ, र कुराकानीहरू गरिरहेका छौँ। डाक्टर साहब, अघि हामीले सेकेन्डरी इम्युनोडेफिसियन्सीको कुराकानीमा अलिकति रोकेका थियौँ होइन? सो यसलाई हामी कसरी कन्टिन्यू गर्छौँ? हजुर, सेकेन्डरी इम्युनोडेफिसियन्सी भनेको जन्मिँदाखेरि उसको डिएनएमा कुनै गडबडी छैन, तर पछि आएर कुनै कारणले, जस्तो कुपोषण, कुनै भाइरल इन्फेक्सन, क्यान्सरको दबाई
अथवा अरू कुनै दबाई यस्तै प्रकारका थुप्रै अरू कारणहरू हुन्छन्। ती कारणहरूले हाम्रो शरीरको इम्युन सिस्टमलाई डिप्रेस गराइदियो। जस्तै एउटा सिम्पल एक्जाम्पल सबैले बुझ्ने एआइडिएस, एक्वायर्ड इम्युनोडेफिसियन्सी सिन्ड्रोम। एड्स चाहिँ ह्युमन इम्युनोडेफिसियन्सी भाइरसले जब इन्फेक्ट गर्छ त्यसले हाम्रो शरीरको एउटा स्पेसिफिक कोषलाई ड्यामेज गर्छ। हाम्रो CD4 भन्ने टी हेल्पर सेल हुन्छ, त्यसलाई ड्यामेज गर्छ। त्यस्तै अरू त्यो इम्युन सिस्टमको अरू कोषलाई र त्यसका मोलिक्युलहरूलाई पनि असर पुर्याउँछ। यसरी इम्युनोडेफिसियन्सी अथवा इम्युन कमी ल्याउँछ। त्यो चाहिँ त्यो व्यक्ति जन्मिँदाखेरि ठिक थियो, त्यसलाई प्राइमेरी इम्युनोडेफिसियन्सी थिएन। त्यस्तो प्रकारका इम्युनोडेफिसियन्सीलाई हामीले सेकेन्डरी इम्युनोडेफिसियन्सी भन्छौँ। अब यसलाई एकदमै पब्लिकले बुझ्ने भाषामा मैले कसरी बुझाउन चाहन्छु भने जसरी कुनै देशको रक्षाको लागि थुप्रै प्रकारका सेना हुन्छन्, हाम्रो शरीरमा पनि रोग प्रतिरक्षा प्रणाली भनेको सेनासँग दाँज्न सक्छौँ। जस्तै देशमा जल सेना हुन्छ, वायु सेना हुन्छ, थल सेना हुन्छ। त्यस्तै एउटै प्रकारको मात्रै सेना हुँदैन। त्यस्तै हाम्रो शरीरमा पनि इम्युन सिस्टमका थुप्रै अङ्ग अवयवहरू हुन्छन्। जस्तै टी सेल भन्ने हुन्छ, बी सेल भन्ने हुन्छ, न्युट्रोफिल भन्ने हुन्छ। यिनीहरू ठ्याक्कै हाम्रो कुनै देशलाई बचाउनको लागि जलमा, थलमा, वायुमा थुप्रै प्रकारका सेनाहरू हुन्छन् र तिनीहरूले गर्ने एट्याक पनि फरक प्रकारको हुन्छ। जस्तो वायु सेनाले प्याराजम्प गरेर एट्याक गर्ला, थल सेनाले बन्दुकले एट्याक गर्ला। त्यस्तै हाम्रो शरीरमा पनि यी जुन कोषहरू छन् त्यो बी सेलले एन्टिबडी प्रोड्युस गरेर एट्याक गर्छ। टी सेलले आफैले सबैलाई सूचना दिएर सबैलाई एक्साइट गरेर र आफैले पनि एट्याक गरेर इफेक्टर सेल बनाएर मेमोरी सेल बनाएर पनि रक्षा गर्छ। म्याक्रोफेज, न्युट्रोफिल भन्ने जस्ता कोषहरूले चाहिँ कुनै कीटाणु छिर्यो भने जेसुकै जस्तोसुकै कीटाणु होस् त्यसलाई सकेसम्म खाने, मार्ने, त्यसलाई विभिन्न टक्सिनहरू उत्पादन गरेर त्यसलाई निस्तेज पार्ने काम गर्छ। यी सबै च्यानलमा कुनै एउटा च्यानलमा अथवा कुनै एउटा कोषमा, त्यसको उत्पादनमा, त्यसको काम गर्ने प्रणालीमा, त्यसले उत्पादन गर्ने कुनै एउटा तत्त्वमा कमी आयो भने त्यसले इम्युनोडेफिसियन्सी गराउँछ। त्यो कसरी देखिन्छ त भन्ने कुरामा चाहिँ ज्याफ्री मोडेल फाउन्डेसन भन्नेले सबै संसारभरिको लेम्यानले पनि बुझ्ने भाषामा 10 वटा क्राइटेरिया दिएको छ। यो सायद सान्दर्भिक हुन्छ होला। त्यसमा कुनै पनि बच्चालाई 4 चोटि भन्दा बढी कानको इन्फेक्सन, 2 चोटि भन्दा बढी साइनसको इन्फेक्सन, 2 चोटि भन्दा बढी न्युमोनिया, 2 चोटि भन्दा बढी सघन या जटिल प्रकारको इन्फेक्सन जसले उसलाई एन्टिबायोटिक खाइरहनु परेको होस् या आइसियुमा भर्ना गर्नु परेको होस्, विशेष गरी सुईबाट दिने इन्ट्राभेनस दबाईहरू नदिइकन त्यो इन्फेक्सन सन्चो नै नहुने त्यस्तो प्रकारका इन्फेक्सनहरू बारम्बार भयो भने यो 5 वटा भयो। अर्को चाहिँ परिवारमा इम्युनोडेफिसियन्सीको हिस्ट्री छ भने अनि बच्चा राम्रै परिवेशमा जन्मेको छ, राम्रै उसलाई जति न्युट्रिसन दिनुपर्ने दिएकै छ, उसलाई अरू हर्मोनल डिस्टर्बेन्स छैन, क्यान्सर छैन, तर बच्चा चाहिँ बढ्दैन भने त्यस्तो प्रकारको बच्चा जसको वृद्धि रोकिएको छ, विकास रोकिएको छ त्यस्तो भयो। अर्को चाहिँ हाम्रो शरीरका आन्तरिक अङ्गहरूमा पस जम्मा हुने, पिप जम्मा हुने, एब्सेस जम्मा हुने अथवा हाम्रो शरीरमा जस्तो सानो भर्खर जन्मेको बच्चा 1 महिनासम्मको बच्चाको उदाहरणको लागि मुखमा त्यो सेतै लेयर बस्ने, जिब्रोमा लेयर बसेको देख्छौँ, त्यो 1 महिनासम्म बच्चाको लागि नर्मल हो। एड्स भएको व्यक्तिको लागि पनि नर्मल हो, तर नर्मल त भएन, त्यो बिमारी भयो। तर त्योभन्दा अरू व्यक्तिमा यस्तो प्रकारको फङ्गल इन्फेक्सन मुखभरि आएको छ भने त्यो पनि इम्युनोडेफिसियन्सीले हुनसक्छ। हाम्रो शरीरमा दाँत जस्ता घाउहरू र नोड्युलहरू, हजुर, एलर्जी अनि हाम्रो घाउहरू हुने, गाँठागुठी आउने यस्ता प्रकारका बिमारीहरू यो छ भने पनि त्यो इम्युनोडेफिसियन्सीले गर्दा हुनसक्छ। यस्ता थुप्रै लक्षणहरू कुनै व्यक्तिमा लामो समयसम्म अथवा बारम्बार भइरहेको छ भने त्यस्तो बेलामा हामीले इम्युनोडेफिसियन्सी सोच्नुपर्छ। यसलाई सारांशमा कसरी बुझ्न सकिन्छ भने कुनै पनि व्यक्तिमा कुनै पनि रोग या सङ्क्रमण बारम्बार भएको छ, अनयुजुअल सिभियरिटीले बढी सघन तरिकाले भएको छ। एउटा अर्गानिजमले टाइफाइडले हामीलाई 3 दिन मात्रै ज्वरो आउँछ, त्यति धेरै थलाउन्न, तर कुनै बच्चालाई 1 महिनासम्म थलायो, त्यसको शरीरको आन्तरिक प्रणालीमा धेरै ठुलो उथलपुथल ल्यायो भने यसमा कतै इम्युनोडेफिसियन्सी त छैन भनेर सोचिनुपर्छ। एकैचोटि
बहुप्रणालीगत समस्याहरू आयो र त्यो दीर्घकालीन समयसम्म रह्यो भने पनि हामीले इम्युन डेफिसियन्सी सोच्नुपर्छ, चाहे त्यो सेकेन्डरी इम्युन डेफिसियन्सी होस् या प्राइमरी इम्युन डेफिसियन्सी होस्। हजुर साहब, सो जस्तै अब इम्युनो डेफिसियन्सीको कुरा त भइ नै हाल्यो होइन, जस्तै के कमी कमजोरी छ भन्ने कुराहरू, तर स्वास्थ्य इम्युनिटी पनि अब उत्तिकै इम्पोर्टेन्ट छ हामीलाई होइन। स्वास्थ्य इम्युनिटी रहेको राम्रो, सकेसम्म हेल्दी लाइफस्टाइलको लागि चाहिँ, र बच्चा हेल्दी हुनको लागि पनि उसको इम्युनिटी स्ट्रङ भएको राम्रो होइन। सकेसम्म भनिन्छ नि प्रिभेन्सन इज अलवेज बेटर देन क्योर भने जस्तै। सो स्वास्थ्य इम्युनिटीको बारेमा चाहिँ यो वास्तविकता एवं भ्रमहरू के छन् त? कस्तोमा चाहिँ हामीलाई भन्न सक्छौँ कि मेरो बच्चाको इम्युनिटी स्वस्थ छ या मेरो बच्चाको इम्युनिटी अलिकति खराब छ भन्ने कुरा चाहिँ कसरी थाहा पाइने? हजुर, यो कोरोनाको बेलामा त यो हजुरले सोधे जस्तो प्रश्न हरेक व्यक्तिको दिमागमा आइरहेको थियो, एकदमै सान्दर्भिक कुरा हो। इम्युनिटी सिस्टम, हेल्दी इम्युनिटी जसलाई भनिन्छ, त्यसको अर्थ के हो भन्दाखेरि हाम्रो जति बेला डिएनए बन्छ, आमाको भ्रूणमा डिएनए बन्दादेखि लिएर इम्युन कोषहरू हाम्रो शरीरमा हामी जन्मिसकेपछि पनि त्यसको विकासक्रम हुन्छ। बोन म्यारोबाट कोष गएर हाम्रो यहाँ थाइमस भन्ने अङ्ग हुन्छ छातीको माथिल्लो भागमा, त्यहाँ जान्छ। त्यसमा जस्तो आर्मी चाहिँ एकचोटि भर्ना भइसकेपछि त्यसलाई क्याम्पमा ट्रेनिङ हुन्छ, त्यस्तै टी सेललाई ट्रेनिङ दिने ठाउँ हो यो थाइमस भन्ने अङ्ग, त्यो मुटुको माथि हुन्छ। यसले कसरी ट्रेनिङ दिन्छ, त्यो ट्रेनिङमा केही गडबडी भयो कि, त्यसपछि त्यो निस्किसके पछाडि त्यसले कुन कुन अङ्गमा कसरी काम गर्छ भन्ने त्यो सबै कुरा कसरी प्रोसेस हुन्छ र कसरी त्यसले डिफ्रेन्सिएसन हुन्छ र बाहिरका कीटाणुहरू जीवाणुहरू आउँदाखेरि त्यसले कसरी रियाक्सन गर्छ भन्ने कुरा हेल्दी इम्युनिटीमा पहिलो पाटो यो भयो। दोस्रो भनेको हेल्दी इम्युनिटीको सबभन्दा महत्त्वपूर्ण र सबै जनताले बुझ्नुपर्ने कुरा, सबैले बुझ्नुपर्ने कुरा चाहिँ जस्तो स्तनपान, बच्चालाई इम्युनिटी, प्यासिभ इम्युनिटी दिने एकदम दरिलो हतियार भनेको हाम्रो देशमा त अहिले, हाम्रो देशमा मात्रै होइन कतिपय ठाउँमा चाहिँ फेसनको रूपमा बोतलबाट दुध पिलाइदिने, आमाले चाहिँ फिगर बिग्रिन्छ भनेर दुध नपिलाउने जस्तो देखिन्छ। यो राम्रो कुरा होइन। जस्तो स्तनपानमा थुप्रै इम्युनिटी प्रदान गर्ने तत्त्वहरू बच्चामा ट्रान्सफर हुन्छ, त्यो भनेको वरदान हो बच्चाको लागि। त्यस्ता वरदान यो प्यासिभ इम्युनिटीले बच्चालाई भविष्यमा हुने थुप्रै इन्फेक्सनबाट बचाउन सक्छ। उसको वृद्धि अस्वाभाविक रूपमा मोटो हुने, अस्वाभाविक रूपमा पातलो हुने, बढी इन्फेक्सनसँग भल्नरेबल हुने, यो सबै कुरालाई रोक्छ। यो पनि स्वास्थ्य इम्युनिटीभित्रै आउँछ। तेस्रो स्वास्थ्य इम्युनिटीमा आउने कुरा भ्याक्सिन हो, खोप। अब हजुरले कस्तो राम्रो कुरा जोड्नुभयो, हाम्रो समाजमा चाहिँ इम्युनिटी बुस्ट गर्ने भन्ने जुन सुनिन्छ, इम्युनिटी बुस्ट गर्ने हामी सबैले बुझ्न सक्ने भाषामा खोप मात्रै हो। यो बाहेक इन्ट्राभेनस इम्युनोग्लोबुलिन, इन्टरफेरोन जस्ता विशिष्ट तत्त्वहरू संसारमा उपलब्ध छन्, तर त्यो विशिष्ट परिवेशमा र विशिष्ट बिमारीमा मात्रै दिइन्छ। अदरवाइज तिनीहरूलाई जनरल डे टु डे लाइफमा युज गर्ने कुरा होइन। डे टु डे लाइफमा हामीले बुझ्न सकिने इम्युनिटी बुस्ट गर्ने तत्त्व भनेको खोप मात्रै हो। र यो बाहेक हामीले जुन कुरा भन्छौँ जस्तो जिङ्क, भिटामिन सी, भिटामिन डी भनेर जुन प्रचार गरिएको हुन्छ, यसलाई कसरी बुझ्नुपर्छ भने हरेक सिस्टम, हाम्रो शरीरको रोग प्रतिरक्षा प्रणाली मात्रै होइन, श्वास प्रश्वास, रक्त सञ्चार, स्नायु, जुनसुकै प्रणालीलाई पनि सुचारू रूपमा काम गर्नको लागि, मेन्टेन गरेर राख्नको लागि विभिन्न तत्त्वहरू र विभिन्न उत्प्रेरक, जसलाई हामी क्याटालिस्ट भन्छौँ, त्यसको जरुरत पर्छ। यस्ता प्रकारका उत्प्रेरक क्याटालिस्टको रूपमा त्यो हामीले भनिरहेका जिङ्क, भिटामिन सी, भिटामिन डी, भिटामिन ए, एन्टिअक्सिडेन्ट्सहरू जति कुरा आइरहेको हुन्छ, जस्तो प्रोटिनको सर्टेन एमिनो एसिड्सहरू, फ्याटमध्ये फ्याटी एसिड्सहरू जसलाई हामीले इसेन्सियल फ्याटी एसिड भन्छौँ, त्यस्तै कार्बोहाइड्रेटका थुप्रै तत्त्वहरू, हाम्रो इम्युनोग्लोबुलिन मात्रै नभएर यो रोग प्रतिरक्षा प्रणालीमा सहभागी हुने थुप्रै कणहरू जुन छन्, मोलिक्युल छन्, ती बन्नको लागि ग्लाइकोप्रोटिन चाहिन्छ, कार्बोहाइड्रेट चाहिन्छ, प्रोटिनको हिस्सा चाहिन्छ, त्यो बन्न नै चाहिन्छ। त्यसलाई स्टिमुलेट गर्नको लागि चाहिन्छ, उत्प्रेरणा दिनको लागि उत्प्रेरक चाहिन्छ। त्यसको लागि चाहिँ हामीले यी पौष्टिक तत्त्वहरू, कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, मिनरल, भिटामिन, पानी, फाइबर जस्ता तत्त्वहरू लिनुपर्ने हो। यसले हाम्रो शरीरको इम्युन सिस्टमलाई बुस्ट गर्ने होइन। बुस्ट गर्ने भनेको खोप मात्रै हो। यो भन्नुको अर्थ के भयो भन्दाखेरि हामी कस्तो इम्युनिटी सिस्टम लिएर जन्मेका छौँ, हाम्रो डिएनएमा कस्तो रूप छ भन्ने कुराले हाम्रो भविष्यको अथवा जन्मेदेखि नै हाम्रो इम्युन सिस्टम निर्धारण गर्छ, पहिलो। दोस्रो कुरा, हामी जन्मिँदाखेरि डिएनए जसले रोग प्रतिरक्षा प्रणाली निर्धारण गर्छ, त्यो ठिक भए पनि यदि हामी पछि कुनै भाइरसबाट सङ्क्रमित भयौँ, जस्तै एचआइभी जस्तो, मिजल्स भाइरसहरू, इम्युनिटीमा
प्रभाव तुल्याउने प्रकारको भाइरसहरू HTLV भन्ने भाइरस हुन्छ, त्यस्ता भाइरसहरूबाट प्रभावित भयो अथवा कुपोषित बच्चा भयो अथवा त्यसलाई कुनै सिभियर बिमारी भयो जसमा एकैचोटि थुप्रै प्रणालीहरू असर पर्यो अथवा क्यान्सर केमोथेरापी जस्तो क्यान्सरका दबाईहरू जस्तो दिइएको छ भने पनि त्यसको इम्युन सिस्टम जुन रोग प्रतिरक्षाका कोषहरू र तिनीहरूले गर्ने कामको सुचारूपनामा केही गडबडी आउँछ। यसले गर्दा पनि इम्युन सिस्टममा गडबडी आउने भयो। त्यसकारण हामीले के भ्रम राख्नु हुँदैन भने मैले राम्रो खाना खाँदैमा इम्युनिटी सिस्टमका रोग लाग्दैन भन्ने कुरा पनि होइन, किनभने प्राथमिक इम्युन कमीका रोगहरू प्राइमेरी इम्युनोडेफिसियन्सी त डिएनएमा भएको गल्तीले गर्दा आउँछ र त्यो विभिन्न उमेर समूहमा आउन सक्छ। जस्तै सिभियर कम्बाइन्ड इम्युनोडेफिसियन्सी भन्ने जुन इम्युन कमीको रोग छ त्यो 0 देखि 6 महिनाभित्र देखिसक्छ। बच्चा एकदम सिभियर बिमारी जटिल बिमारी लिएर आउँछ। त्यस्तै यो ह्युमरल इम्युनोडेफिसियन्सीहरू 6 महिनासम्म आमाको दुधमा र आमाको गर्भमा हुँदाखेरि नै आएका इम्युन ग्लोबुलिनहरू एन्टिबडीहरू त्यस्ता थुप्रै तत्त्वहरूले प्रोटेक्ट गर्छ। 6 महिना पछाडि त्यसको लक्षण देखिन थाल्छ भने कमन भेरिएबल इम्युनोडेफिसियन्सी जस्ता रोगहरू त वयस्क भएपछि बल्ल देखिन्छ अथवा किशोर अवस्थामा देखिन्छ। त्यसकारण म त ठुलो भइसकेँ मलाई इम्युन कमीको रोग लाग्ने सम्भावना छैन भन्ने भ्रम पनि पालिनु हुँदैन। यी भ्रमहरू हाम्रो समाजमा छन्। यी कुराहरूलाई बुझ्यौँ भने पनि हामीले ठुलो हिस्सामा इम्युन कमीका रोगहरू मिस हुनबाट बच्न सक्छौँ। विशेष रूपमा हामीले के बुझ्न सक्छौँ भने अनयुजुअल सिभियरिटी र अनयुजुअल अर्गानिजम अनयुजुअल तरिकाले कुनै बिमारी भइरहेको छ, लामो समय भएको छ या बारम्बार भएको छ भने त्यहाँ इम्युन कमी त छैन भनेर चाहिँ सोचिनुपर्छ। अब जस्तै अब इम्युनसँग रिलेटेड रोगहरू सबै दीर्घायु नै हुन्छ नि त डाक्टर? हजुर, इम्युन कमीका र बातजन्य रोगहरू पनि दीर्घ रोग सबै दीर्घ रोग हुन्छन् भन्ने छैन। जस्तो म उदाहरणको लागि बातजन्य रोगहरूमा दीर्घ रोग नहुने रोगहरूमा जस्तै कावासाकी रोग भन्ने एउटा एक्युट बिमारी हो, त्यसको प्रभाव पनि तुरुन्तै देखिन्छ र यदि मुटुका धमनीहरूमा असर पारेन भने त्यसको दीर्घकालीन असर पनि खासै हुँदैन, त्यो तत्कालीन बिमारी भयो। त्यस्तै इम्युनको रोगमा चाहिँ म्याक्रोफेज एक्टिभेसन सिन्ड्रोम भन्ने हुन्छ। हाम्रो शरीरको एउटा लडाकु, हाम्रो जस्तो जलसेना वायुसेना भने जस्तै मैले अघि नाम लिँदाखेरि एउटा म्याक्रोफेज भन्ने एउटा कोष हुन्छ, त्यो बढी एक्टिभेट भयो, म्याक्रोफेज एक्टिभेसन सिन्ड्रोम। त्यो रोगको पनि तत्कालै असर देखिन्छ र त्यसको उपचार पनि तत्कालै गरिनुपर्छ। त्यस्तै अर्को इम्युन कमीका रोगहरूमा मैले अघि मेन्सन नगरेको, किनभने यो एकदमै भास्ट सब्जेक्ट हो, त्यसमा छुटेको कुरा एउटा हाइपर सेन्सिटिभिटी हुन्छ जसलाई हामीले जसमा 4 प्रकार हुन्छ हाइपर सेन्सिटिभिटी 1 2 3 4। 1लाई चाहिँ हामीले सिम्पल भाषामा बुझ्नलाई एलर्जी भनेर बुझ्न सक्छौँ, एनाफाइलेक्सिस भनेर पनि बुझ्न सक्छौँ। एनाफाइलेक्सिस भनेको तपाईँहरूले कहिलेकाहीँ सुन्नुभयो होला, अस्पतालमा कसैको पुरै सास प्रश्वासमा समस्या भयो, स्वर यन्त्रको पुरै सुन्नियो, सास फेर्नै नसक्ने भएर आयो अथवा शरीरभरि ओभरवेल्मिङ र्यास आयो। तपाईँले सुन्नुभयो होला कति ठाउँमा भ्याक्सिनहरू दिँदाखेरि दबाई खाँदाखेरि पनि एनाफाइलेक्सिस हजुर रियाक्सन भएर आयो भने त्यो चाहिँ एनाफाइलेक्सिस भयो। यस्ता प्रकारका कुराहरू पनि त्यो इम्युन रियाक्सन नै हो। हाइपर सेन्सिटिभिटी, हाम्रो शरीरले जति सेन्स गर्नुपर्ने थियो त्योभन्दा बढी हाइपर सेन्सिटिभिटी भयो। यो सबै कुराहरू एक्युट रूपमा प्रस्तुत हुन्छ। त्यसकारण एक्युट भनेको तत्कालीन। त्यसकारण इम्युन कमीका रोगहरू सबै दीर्घ रोग हुन्छन् भन्ने छैन र बातजन्य रोगमा पनि जस्तो लुपस भन्ने बिमारीले तत्काल समस्या ल्याउन सक्छ, त्यस्तै अरू बिमारीहरू पनि छन्। सिभियर कम्बाइन्ड इम्युनोडेफिसियन्सीलाई त हाम्रो विषयको पेडियाट्रिक इमर्जेन्सी भनिन्छ, जो 0 देखि 6 महिनाको उमेर समूहमा नै प्रस्तुत हुन्छ र यो बिमारीमा तत्काल उपचार भएन भने बच्चाको ज्यान जान्छ। त्यसकारण बातजन्य रोग होस् या इम्युन कमीका रोग हुन् तिनीहरू दीर्घ रोग मात्रै हुँदैनन्, तत्काल ज्यान जाने पनि हुन्छ। त्यसकारण यदि हामीले र विशेष गरी चिकित्सकहरूले यो इम्युनोलोजिकल डिजिज र रिमाटोलोजिकल डिजिजहरूको नलेज राख्नुभयो भने त्यो पनि फाइदा हुने भयो, किनभने तत्कालीन रूपमा त्यस्तो प्रकारको लक्षण लिएर आएको कुनै पनि बच्चामा या वयस्कमा पनि त्यो कुरा सोचियो भने त्यसको तुरुन्तै उपचार गर्न सकिन्छ। हजुर, सो अब बातजन्य रोग, अब हामीले अघि पनि यो विषयमा कुराकानी गरौँ, जस्तै हाड जोड्नीको बिरामी भनेर भनिन्छ नि त होइन? अब बच्चाहरूमा पनि हुनसक्छ, नहुन सक्नु त होइन, हुनसक्छ, तर एकदमै कम हुन्छ भनेर भन्नुभयो यहाँले होइन? सो कस्तो सिम्टम्स हुन्छ बच्चाहरूमा चाहिँ, स्पेसली यदि बाथ रहेछ र त्यो पनि हाड जोड्नीसँग रिलेटेड रहेछ भने चाहिँ उनीहरूलाई त्यो सानो एजमा कसरी थाहा पाउँछ? जस्तै हामीलाई त अब जोड्नी दुखेपछि मेरो युरिक एसिड पो बढ्यो कि भन्ने हामीलाई त हुन्छ, तर त्यो बच्चाहरूमा त यति एक्टिभ हुन्छन्, उनीहरू खेलिरहेको हुन्छन्,
त्यो हो कि होइन भन्ने कुरामा पनि अब पेरेन्ट्सहरू आफै डाउट गर्छन् र अन्टिल अनलेस हामी एक्सपर्ट कहाँ पुग्छौँ या हो या होइन भन्ने कुरा त्यहाँ मात्रै क्लियर हुन्छ होइन यसको बारेमा भनिदिनुहोस् न। हजुर यसलाई कसरी बुझौँ भने ठुलो मान्छेहरूमा हजुरले भने जस्तो जोर्नीको रोग जुन आर्थराइटिस भन्छौँ हामीले हाड भन्दा पनि जोर्नीको रोग हाडको रोगहरू धेरै जसो अलिकति फरक हुन्छ। जोर्नीको रोग या बहुप्रणालीगत रोगहरू त्यसलाई हामीले बातजन्य रोग भनेर बुझ्नुपर्छ। सबभन्दा पहिला हजुरले सही भन्नुभयो जोर्नीको रोग मात्रै बातजन्य रोग होइन। बच्चामा त 10 देखि 20% मात्रै जोर्नीमा समस्या हुने बात हुन्छ, बाँकी ठुलो हिस्सा हेर्नुहोस् 80% जति बिमारीहरू ठ्याक्कै यो हरेक देशमा त यसको आँकडा फरक छ त्यति हिस्सा त अरू रोग हुन्छन्। त्यसो भए के रोग हुन्छन् त त्यसलाई म अब भन्न गइरहेको छु। आर्थराइटिस जुन जोर्नीको बिमारी भयो त्यसलाई क्रोनिक आर्थराइटिस त्यो त एउटा ग्रुप भइहाल्यो। त्यसमा पनि त्यो जोर्नीको आर्थराइटिसभित्र पनि थुप्रै त्यसको क्लासिफिकेसन छ। जस्तै सोरियासिस भन्ने एउटा छालाको बिमारी हुन्छ, त्यो व्यक्तिलाई जोर्नी दुखेको छ भने त्यो सोरियाटिक आर्थराइटिस हुनसक्छ। अर्को हाम्रो बच्चामा हुने बाथ रोगको त्यो कारण पत्ता नलागेको अटो इम्युन कारणले हुने बाथलाई JIA भनिन्छ, जुवेनाइल इडियोप्याथिक आर्थराइटिस। यो बाल बातजन्य रोगको जोर्नीवाला रोग चाहिँ यही नै हो। त्यस्तै गरी इन्फ्लामेटरी बाउल डिजिज भनेको हाम्रो पेटको इन्फ्लामेसन हुने व्यक्तिहरूमा पनि बातजन्य रोगहरू भएर त्यो जोर्नीको समस्याहरू देखिन सक्छ। त्यसलाई IBD रिलेटेड आर्थराइटिस भन्छौँ। आर्थराइटिसभित्र पनि यस्तो क्लासिफिकेसन हुने भयो। अब अर्को ठुलो हिस्सा जो बच्चामा अत्यन्तै बढी हुन्छ त्यसलाई हामी भास्कुलाइटिस भन्छौँ। त्यो भनेको रगतका नसामा सुजन हुने र त्यसले लक्षण ल्याउने हो। त्यसमा ठुला रगतका नलीहरू, मझौला र साना रगतका नलीहरू, यो 3 प्रकारको भास्कुलाइटिस हुन्छ। यो एउटा सबभन्दा ठुलो हिस्सा हो बच्चामा देखिने बातजन्य रोगहरू, जसमा जोर्नी प्रभावितै नहुन पनि सक्छ। तेस्रो र अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै नेग्लेक्ट गरिएको समूह त्यसलाई हामी कनेक्टिभ टिस्यु डिसअर्डर भन्छौँ, जसमा हजुरले पनि सुन्नुभएको लुपस भन्ने जस्ता बिमारीहरू आउँछन्। सिस्टेमिक लुपस इरिथेमाटोसस, जुवेनाइल डर्माटोमायोसाइटिस, यो नाममै भनेको छ। डर्माटो भनेको स्किन पनि इन्भल्भ हुन्छ, मायोसाइटिस भनेको मसल सुजन हुन्छ। यसमा विभिन्न तरिकाले प्रस्तुत हुन्छ, म केही समयमा त्यो भन्छु। अर्को एउटा समूह हुन्छ रिएक्टिभ डिजिजेसहरू। केही बिमारी लायो, जस्तै हजुरले एउटा उदाहरणको रूपमा रिएक्टिभ आर्थराइटिस हुन्छ, रिएक्टिभ डिजिजहरू हुन्छ। त्यस्तै अर्को चाहिँ इन्फ्लामेटरी रोग हुन्छ। अहिले कोरोनाको समयमा म सबैले सुन्नुभएको पनि होला, MISC भन्ने रोग छ, मल्टिसिस्टेमिक इन्फ्लामेटरी सिन्ड्रोम इन चिल्ड्रेन। बातजन्य रोगहरू मल्टिसिस्टेमिक नै हुन्छन्, बहुप्रणालीगत नै हुन्छन्। त्यो MISC भन्ने पनि कोरोनाको कीटाणु हाम्रो शरीरमा छिरिसकेपछि ल्याएको इम्युन प्रतिक्रियात्मक गडबडीले गर्दा हुने रोग हो। त्यसमा पनि धेरै सिस्टमहरू एकैचोटि इन्भल्भ हुन्छन्। यो सबै रोग भयो। अनि 5औँ एउटा समूह छ इन्फ्लामेटरीमा अटो इन्फ्लामेसन भन्ने हुन्छ। हाम्रो बातजन्य रोगमा अटो इम्युनिटी र अटो इन्फ्लामेसन भन्ने 2टा प्रमुख हिस्सा हो। अब यसलाई सामान्य व्यक्तिले कसरी बुझ्ने त भन्दाखेरि के बुझौँ भने यी सबै नामहरू बिर्सौँ। सामान्य रूपमा के बुझौँ भने कुनै पनि बच्चाको 2 वा 2भन्दा बढी प्रणालीगत समस्याहरू दीर्घकालीन समयसम्म रहेको छ भने तत्कालीन रोग पनि हुन्छन् बातजन्य रोग। यो चिकित्सकले पेडियाट्रिसियनहरूले मात्रै बढी पत्ता लगाउन सक्नुहुन्छ। हजुरहरूले घरमै बसेर ठ्याक्कै यो तत्कालीन बात हो भनेर भन्न गाह्रो होला। तर कुनै पनि आमा बुवाले के चाहिँ बुझ्न सकिन्छ भने 2 वा 2भन्दा बढी प्रणालीगत समस्याहरू एकैचोटि कुनै बच्चामा केही समय दीर्घ समयसम्म आएको छ भने त्यति बेला बाथ रोग सोचौँ पहिलो। दोस्रो, जोर्नी सुन्निने दुख्ने त छँदैछ, योभन्दा बाहेक एकैचोटि 2टा सिस्टममा समस्या, जस्तै छालामा दागहरू पनि आएको छ, गाँठागुठी पनि आएको छ, फोक्सोमा पानी पनि जमेको छ, अथवा त्यो छालामा पनि समस्या छ, अथवा फोक्सोमा न्युमोनिया पनि भएको छ, अथवा मृगौलाले राम्रोसँग काम गर्न नसकेको प्रोटिन निकालिरहेको, प्रोटिन त बाहिर जानु हुँदैन वास्तवमा पिसाबमा, त्यस्तो पिसाबमा प्रोटिन गइरहेको र त्यो सँगै दिमागमा पनि छारे रोगको जस्तो सिम्टम आएको। यसरी 2 वा 2भन्दा बढी प्रणालीगत समस्याहरू अथवा रगतका कोषहरूमा हेमोग्लोबिन टोटल यो हाम्रो सेता रक्तकोषहरू राता रक्तकोषहरूको सङ्ख्या ड्रास्टिकल्ली घटेको र त्यही समयमा बच्चालाई अरू समस्या, अरू कुनै प्रणालीगत समस्या पनि भएको, यस्तो प्रकारको लक्षणहरू देखियो भने, अथवा कुनै बच्चालाई एउटै समयमा जस्तो ओठ रातो हुने, जिब्रो रातो हुने, आँखा रातो हुने, शरीरका विभिन्न आन्तरिक अङ्गहरू सुन्निने, लिभर ठुलो हुने, फोक्सोमा बाहिर पानी जम्ने, पेटको बाहिर पानी जम्ने जस्ता यस्ता
थुप्रै मल्टिसिस्टेमिक समस्याहरू एकैचोटि आयो भने त्यस्तो बेलामा कतै मेरो बच्चालाई बातजन्य रोग त होइन भनेर सोच्न सकिन्छ। जस्तै यो डर्माटोमायोसाइटिस भन्ने बिमारीमा बच्चाले यो डिस्टल उसको मसलहरू ठिक हुन्छ तर प्रोक्सिमल मसलहरूले काम गर्दैन। त्यसमा सामान्य सिम्टमहरू देखिन्छ। बच्चाले काइयो कोर्न सक्दैन, बच्चा बसेर उठ्न सक्दैन, उठेर बस्न सक्दैन, अरू यो बाँकी हिस्सा चाहिँ उसले चलाउन सक्छ। कसैलाई निल्न मात्रै गाह्रो हुने, कसैलाई प्रेसर बढ्ने, जस्तै टाकाएसो आर्टराइटिस भन्ने भास्कुलाइटिस जुन मैले रगतको नसाको सुजन भनेको थिएँ, त्यसमा टाकाएसो आर्टराइटिसमा बच्चामा अरू केही परिवर्तन नै हुन्न, उसमा प्रेसर मात्रै बढ्छ, बच्चालाई स्ट्रोक भएर अनि डक्टरकोमा आउन सक्छ। त्यसकारण मेरो बच्चालाई स्ट्रोक भएको छ भने यो पनि बातजन्य रोग हुनसक्छ भन्ने बुझिनु पर्यो। यसरी थुप्रै प्रणालीगत समस्याहरू एकैचोटि भयो भने हामीले बातजन्य रोग सोच्नुपर्छ। हजुर, यस हामीसँग इन कन्भर्सेसन विथ डाक्टर धर्मगत भट्टराईज्यू। यतिखेर कार्यक्रम डाक्टर कान्तिपुरमा फेरि पनि पालो भएको छ अर्को छोटो व्यापारिक विश्रामको। वी शैल बी राइट ब्याक, स्टे ट्युन्ड। हजुर, हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर अन कान्तिपुर टेलिभिजन HD। म सुदीपाञ्जली तपाईँको साथमा र आज छौँ हामी इन कन्भर्सेसन विथ डाक्टर धर्मगत भट्टराईज्यू। उहाँ हुनुहुन्छ स्पेसली पिडियाट्रिक इम्युनोलोजी र रिमेटोलोजीको सुपर स्पेसलिस्ट। र कुराकानी अब अलिकति छोट्यौँ र हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ डाक्टर साहब, होइन? सो नेपालमा अहिलेको करेन्ट सिचुएसन र अहिलेको यो बाथजन्य र रिमेटोलोजिकल जुन डिजिजहरू छ, बिरामीहरू छ, यसको अवस्था चाहिँ कस्तो छ र आगामी दिनमा कस्तो देख्नुहुन्छ यसको फ्युचर? अब कतिसम्मको यो डिजिजको बारेमा पत्ता लागिन्छ र हामी कतिको अवेर हुन सक्छौँ, प्लस यसको निदान र उपचारको बारेमा चाहिँ कस्तो सिचुएसन देख्नु भएको छ अहिले यहाँले? हजुर, यसको निदान र उपचार विकसित देशहरूमा, इभन मैले पढेको भारतमा पनि धेरै विकसित भइसकेको छ र यो असम्भव कुरा छैन, यहाँ पनि सम्भव छ। अब यहाँ चाहिँ विशेष गरी विज्ञको कमी थियो। अहिले प्राइमेरी इम्युनोडेफिसियन्सीको कुरा गर्ने हो भने सचेतना भएको देशमा 1000मा 1 बच्चालाई PID भएको भेटिन्छ भने जुन देशमा सचेतना कम छ, जस्तो अफ्रिकी देशहरूमा चाहिँ 20,000मा 1 जनालाई PID छ भने हाम्रो देशमा नहुने भन्ने त छैन। हाम्रो विज्ञको कमीले र चेतनाको अभावले मात्रै ती बिमारहरू या त डायग्नोसिसै भएका छैनन् या मिसडायग्नोज भएका छन्। त्यसलाई हामीले त्यो ग्यापलाई पूर्ति गर्न जरुरी छ। यसमा सबभन्दा मलाई भन्न मन लागेको इम्पोर्टेन्ट कुरा के छ भने यसमा सरकारी तवरबाटै प्रयास भएर भइसकेपछि प्राइभेट स्तरबाट पनि आउँछ। डायग्नोसिसको लागि चाहिने उपकरणहरूमा केही कमीहरू छन्, त्यसको लागि अझै पनि हामीले मेहनत गर्न जरुरी छ। र उपचारमा कतिपय इम्युन कमीका रोगहरू सामान्य उपचारबाटै सन्चो हुने र महिनावारी कुनै दबाई दिइरहनु पर्ने या दैनिक दिनुपर्ने दबाईहरूले सन्चो हुन्छन् भने कुनै कुनै बिमारीहरूमा चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट, बोन म्यारो नै फेरेर अर्को व्यक्तिबाट लिएर ट्रान्सप्लान्ट गर्नुपर्ने, थाइमस ट्रान्सप्लान्ट गर्नुपर्ने, त्यस्ता प्रकारका बिमारी पनि हुन्छन्। तिनीहरू हाम्रो समयक्रममा हामीमा विकास गर्न पुरै बाँकी छ। जस्तो यो विषयको विज्ञ अब म आउँदासम्म यसमा चेतना पनि जनचेतना पनि नभएको र चिकित्सकहरूको माझमा पनि यो त्यति फेमिलियर नभएको कारणले गर्दा डायग्नोसिसमा समस्या भएको। बातजन्य रोगको कुरा गर्दाखेरि वयस्कको बातको लागि केही विशेषज्ञहरू 20-30 जना लगभग प्रोपर त्यो डिग्री लिएरै आउनुभएका व्यक्तिहरू नेपालमा हुनुहुन्छ। तर बातजन्य रोगमा चाहिँ कोही विशेषज्ञ हुनुहुन्न थियो। त्यसको ग्यापलाई चाहिँ मैले अलिकति पूर्ति गर्नको लागि नै त्यही सपना बोकेर नै म नेपाल आएको हुँ। यो डक्टरेट गरिसकेपछि र आइसकेपछि अहिले 1 वर्षको अवधिमा मैले करिब 300 भन्दा बढी प्रमाणित बातजन्य रोगहरूका व्यक्तिहरू बालबालिकाहरू डायग्नोसिस गरिसकेको छु भनेपछि सम्भव छ र औषधिहरू पनि उपलब्ध छन्। केही औषधिहरू महँगा छन् तर हामीले गर्नुपर्ने कामहरू थुप्रै छन्, किनभने यसको डायग्नोसिस गर्नको लागि र उपचार गर्नको लागि पनि हामीले गर्नुपर्ने मेहनत सबभन्दा ठुलो छ। यसमा म लास्टमा के भन्न चाहन्छु भने हामी जनताले, पब्लिकले आफ्नै बालबालिकामा र आफ्नो छरछिमेकमा भएका बालबालिकामा पनि मैले भनेका ती लक्षणहरू, इम्युन कमीका लक्षण र बातजन्य रोगका लक्षणहरू, बहुप्रणालीगत समस्याका लक्षणहरू कुनै बच्चा 1 वर्षसम्म 1 महिनासम्म कसैका देखाइरहेको छ भने त्यसमा कतै यो बातजन्य रोग त होइन, यो क्यान्सर होइन भनेर सोच्न जरुरी छ भने चिकित्सकको क्षेत्रबाट विशेष गरी पेडियाट्रिसियनहरूले र अरू जनरल फिजिसियनहरूले पनि त्यस्ता प्रकारका रोगहरू आउँदाखेरि
कतै यो बातजन्य रोग त होइन, कतै यो इम्युन कमीले गर्दा त होइन भनेर आजदेखि सोच्न जरुरी छ। पक्कै पनि हजुर, थ्याङ्क यू सो मच। र आजको कार्यक्रम डाक्टर कान्तिपुरको समय लगभग सकिसकेको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र यही भन्दै आइएम साइनिङ अफ। कान्तिपुर टेलिभिजन HD हेर्दै गर्नुहोला। बाइ, नमस्ते एन्ड टेक केयर।